ढाका कुमार श्रेष्ठको रिटमा सर्वोच्च अदालतको अन्तरिम आदेश। रासपालाई 15 दिने अल्टिमेटम, तत्काल कारबाही कार्यान्वयन नगर्न आदेश। डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। ढाका कुमार श्रेष्ठमाथि रासपाले गरेको कारबाही तत्काल कार्यान्वयन नगर्न सोमबार अदालतले अल्पकालीन आदेश दिएको हो। सर्वोच्चको अल्पकालीन आदेशसँगै रासपाका सांसद ढाका कुमार श्रेष्ठको सांसद पद कायम भएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले उनले दिएको रिटमा दुवै पक्षलाई बोलाएको छ। अब दुवै पक्षको बहसपछि अदालतले अन्तिम फैसला सुनाउनेछ। श्रेष्ठको सांसद पद कायम भए पनि उनी संसद जान पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा भने अदालतको लिखित जवाफ कुर्नुपर्ने हुन्छ। केही समय अघि सांसद श्रेष्ठले मन्त्री बन्नका लागि पार्टीलाई बुझाउनु पर्ने भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएको थियो। त्यस अडियो बाहिरिएपछि फेरि तुरुन्तै 2 दिनपछि उनले आफूलाई उक्त घटनाबाट बचाइदिन अनुरोध गर्दै गरेको अडियो पनि बाहिरिएको थियो। अडियो बाहिरिएपछि रासपाले 72 घण्टाभित्र श्रेष्ठलाई कारबाही गर्दै पार्टीको साधारण सदस्य समेत नरहेको बताएको थियो। पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रम अनुसार श्री बिन्दवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। यसै विरुद्ध श्रेष्ठ सर्वोच्च गएका थिए। श्रेष्ठले आफूलाई सांसदमा पुनर्बहाली गर्न माग गरेका छन्। सर्वोच्च अदालतको फैसला भने यस्तो आएको छ। सर्वोच्च अदालत एक न्यायाधीशको इजलास माननीय न्यायाधीश श्री तिल प्रसाद श्रेष्ठको आदेश। डाक्टर ढाका कुमार श्रेष्ठ निवेदक विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय आचरण तथा अनुशासन समिति केन्द्रीय कार्यालय वसुन्धरा काठमाडौँ। यस निवेदन तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा र श्री रमण कुमार श्रेष्ठले बहस गरेका थिए। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए आधार कारण सहित यो आदेश प्राप्त भएको मितिले बाटोका म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 7, 8 र 9 को हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत र अन्य विपक्षीहरूको हकमा आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि साथै राखी म्याद सूचना जारी गरी सोको बोधार्थ महान्यायाधिवक्ताको कार्यालयलाई दिई म्यादभित्र लिखित जवाफ परे वा अवधि नागेपछि नियमानुसार पेश गर्नु। निवेदकले अन्तरिम आदेश समेत जारी गरी पाउन माग गरेतर्फ विचार गर्दा विषयवस्तुको प्रकृतिबाट दुवै पक्षलाई छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने निष्कर्षमा पुग्न मनासिब हुने देखिँदा मिति 2080 2/5 गते अन्तरिम आदेश सम्बन्धी छलफल हुने र मिति तोकी उक्त छलफलमा उपस्थित हुन विपक्षीलाई सूचना दिई नियमानुसार पेश गर्नु। सो बमोजिमको छलफल भई अर्को आदेश नभएसम्म निवेदकको सांसद पद रिक्त भएको मानी निजको स्थानमा प्रतिनिधि सभा सदस्य पदमा विपक्षी मध्येका बिन्दवासिनी कंसाकारलाई स्थापित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिति 2079 12/29 मा भएको निर्णय र सो सम्बन्धी पत्राचार एवं काम कारबाही थप कार्यान्वयन नगरी हाल जे जस्तो अवस्थामा छ सोही अवस्थामा यथास्थितिमा राख्नु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) को खण्ड क बमोजिम विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीहरूलाई गराई नियमानुसार पेश गर्नु।
सर्वोच्चको फैसला अनुसार रासपालाई 15 दिनको समय दिएको छ। श्रेष्ठले आफूमाथि षड्यन्त्र भएको बताउँदै आउने गरेका छन्। ढाका कुमार श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद थिए। यता सर्वोच्चले ढाका कुमारको रिटमाथि अन्तरिम आदेश दिँदा उता रासपाले श्रेष्ठको ठाउँमा बिन्दवासिनी कंसाकारलाई सांसद बनाएको छ। रासपाले श्रेष्ठको ठाउँमा कंसाकारलाई सांसद बनाउनको लागि गरेको सिफारिसमा निर्वाचन आयोगले आज कंसाकारलाई सांसदको प्रमाणपत्र पनि दिएको छ। कंसाकार एसिड सर्भाइभर हुन् र संसदमा उनको उपस्थितिले निकै महत्त्वपूर्ण अर्थ राख्ने भन्दै रासपाले श्रेष्ठको ठाउँमा कंसाकारलाई सिफारिस गरेको थियो। र सभामुखले सूचना सुनाएर रिक्त भइसकेको पदमा अब श्रेष्ठ कसरी बहाल हुन्छन् भन्ने जटिलता देखिएको छ। श्रेष्ठको सांसद पद बहाल भए कंसाकार भने सांसद हुन पाउने छैनन्। यो बारे निर्वाचन आयोगमा समेत अन्योलता देखिएको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ। डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता, उहाँको यो विज्ञप्ति मैले पढेर सुनाएँ उहाँको आउँदै गर्दा। अब यहाँका प्रश्न जिज्ञासा छन् भने हामी जवाफ दिने कोसिस गर्नेछौँ। सर, म सञ्जीव बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु। उहाँले जुन कोर टिम भनेर पनि भन्नुभएको थियो त्यो टेलिफोनमा, त्यो बारे केही तपाईँहरूकोमा छानबिन अथवा त्यो उहाँले केही जवाफदिही क्रममा केही भन्नुभयो? अब उहाँले भन्नुभएको कोर टिम को भन्ने कुरामा चाहिँ पहिलो कुरा त उहाँले पहिला 2वटा स्टेटमेन्टहरू दिनुभएको पाइयो। मेरो अडियो होइन नै भन्नुभयो, मैले बोलेको छैन नै भन्यो। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्यौँ हामीले। केन्द्रीय समितिको बैठकमा उहाँलाई राख्दाखेरि हामी केन्द्रीय समितिका सबै उपस्थितहरूको अगाडि उहाँले मेरो अडियो नै होइन, तपाईँ त मिडियाको मान्छे थाहा छ, त्यस कारण त्यो मेरो अडियो होइन, त्यस कारणले मेरो अडियो होइन भन्नुभयो। अनि तपाईँले यसलाई कसैले मन्त्री बनाइदिन्छु भनेर भनेको थियो भनेर हामीले सोध्यौँ। थिएन, छैन, मेरो होइन भन्नुभयो। मैले तपाईँलाई भनेको थिएँ मन्त्री बनाउने कुरामा अथवा केही पैसाको कुरामा, या तपाईँले भन्नुभयो केही थियो, सोधेँ, छैन। अरू कसैले मेरो नजिकका कसैले पनि तपाईँलाई भन्यो भने भन्नुभएको छैन भनेर उहाँले भन्नुभयो। र समितिसँगको प्रतिवेदनमा, समितिले दिएको प्रतिवेदनमा उहाँ सब प्रमाणहरूसहित हामीले सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ उहाँले फेरि त्यो अडियो प्रकरणमा चाहिँ यदि त्यो मलाई फसायो भने म चाहिँ नाम लिदिन्छु भनेर भन्नुभएको। अनि फेरि त्यससँगै अर्को अडियोमा पनि त्यो अडियो चाहिँ त्यो कुराकानी उहाँको भएको भन्ने यथेष्ट ठाउँहरू देखिन्छ। र कोर टिम भनेको को के हो भन्नुहोस् भनिरहँदाखेरि म जसलाई पनि भन्न सक्छु, पार्टीले मलाई सेभ गरेन भने म जसलाई पनि भन्न सक्छु भन्ने किसिमको भनाइको चाहिँ हामीले रेकर्ड नै राखेका छौँ। अन रेकर्ड छ त्यो हुनाले गर्दाखेरि अलिकति भनौँ न कुरा एकदम फेरिरहने परिस्थितिमा हुनुहुन्थ्यो कि जस्तो उहाँलाई लाग्यो। उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ। हामीले पटक पटक सोध्यौँ, समितिले सोध्यो, त्यस्तो कुनै चिज छैन भनेर भन्ने मैले आफैले पनि उहाँलाई दोस्रो दिन कल गरेर सोधेको थिएँ र मैले उहाँलाई भनेको पनि थिएँ, मैले आवश्यक पऱ्यो भने तपाईँसँग मेरो कुराकानी आम सर्वसाधारणको लागि पनि सार्वजनिक गर्नुपर्छ भन्दा उहाँले मैले मेरो अडियो नै होइन, मैले भेटेकै छैन भन्नुभयो। विभिन्न सोध्यो, तपाईँले म गएँ भने कसलाई गरिदिन्छु भन्नुभयो, होइन, छैन, अरूले लेखेको, मेरोले स्वकीयले गरेको, मैले किन फेरि जुन व्यक्तिले आरोप लगायो फेरि किन तपाईँको आफ्नो स्वकीय सचिव मार्फत भाइ भनेर कुरा गर्नु भनेको त्यो बचाइदिन्छ कि भनेर अलिकति अप्ठ्यारो परेको बेलामा सहाराको लागि गरेको चिज भन्नुभयो। जे होस्, समितिले जुन अनुशासन समितिले यथेष्ट हामीलाई बुझाएका डकुमेन्ट प्रमाण यी सबै चिजले गर्दाखेरि चाहिँ यो निष्कर्षमा पुगिएको हो। त्यस्तो भन्नुभएको छैन। तर म डुबेँ भने चाहिँ भन्छु भन्नुभएको छ। अब त्यो कुन मानसिकतामा भन्नुभएको हो त्यो पनि उहाँहरूले भन्न बाँकी छ। तर हामीले यो निर्णय गर्दाखेरि सबै केन्द्रीय समितिमा उहाँहरूले दिनुभएको बयान यी सबै कुरालाई मध्यनजर गरेर नै निर्णय गरेको हो। विकास आचार्य कान्तिपुर, उहाँले के भन्नुभएको छ, अलिकति अगाडि मात्रै पत्रकार सम्मेलनै गर्नुभयो उहाँले, हामीले उहाँलाई बोल्नुभयो। म अदालत गएको छु, मलाई अदालतले क्लिन चिट दिन्छ, त्यति बेलासम्म पार्टीले मलाई पर्खिन्छ होला वा केही डिसिजन गर्दैन होला भन्ने आशय उहाँले व्यक्त गर्नुभएको थियो। अहिले तपाईँले हार्ड एन्ड फास्ट डिसिसन गर्नुभयो, यस पछाडि कारण के हुन्छ? उहाँलाई त्यो उहाँ क्लिन हुन नदिन खोजेको पार्टीले कि वा के हो? होइन, अदालतले निर्णय गर्यो भने त रिइन्स्टेट गर्न पाइन्छ नि त। अदालतको निर्णय, पार्टीले गर्ने निर्णय भनेको प्राप्त एउटा समिति हुन्छ, पार्टीको प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा त्यो कोही एउटा अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि मलाई पैसा चाहियो भनिएको छ,
हाम्रो पार्टीको विधानमा जिरो टलरेन्स हो। त्यो लेनदेन भएको कुरा त देखिएको अहिलेसम्म छैन, तर पैसा मागेको कुरा उहाँले बोल्नुभएको हो कि होइन भन्ने कुरालाई त हामीलाई पत्ता लगाउनु पर्ने थियो नि। हाम्रो फाइन्डिङ त्यो आवाज उहाँको हो, त्यो कुराकानी उहाँले गर्नुभएको हो। त्यो कुराकानीमा पैसा मागिएको छ एउटा सांसदले, एउटा सार्वजनिक व्यक्तिले त्यसरी माग्नु नै हाम्रो विधान अनुसार र हामी जुन सिद्धान्तमा लिएर अगाडि बसेका छौँ, भ्रष्टाचारमा शून्य सहनशीलताको लिएर बसेका छौँ, हाम्रो लागि त्यो कारबाही गर्न त्यो यथेष्ट कारण हो। तर भोलि उहाँ निर्दोष साबित हुनुभयो, अदालतले उहाँलाई निर्दोष साबित गर्यो भने त्यो त एउटा कानुनी प्रक्रियाहरू त अगाडि गरिहाल्ला, त्यसपछि त त्यसको आफ्नै प्रक्रियाहरू छ। तर अहिले चाहिँ यसरी कुनै अमुक मान्छेसँग मन्त्री जबकि मन्त्री बन्ने न उहाँ मन्त्री बन्ने लिस्टमा हुनुहुन्थ्यो, न उहाँलाई हामीले मन्त्री बनायौँ, न स्वास्थ्य मन्त्रालय नै हाम्रो थियो, न त्यो अडियो प्रकरणमा फलानालाई बनाउनु हुँदैन भनेका मान्छे, बरु उहाँले बनाउनु हुँदैन भन्नुभएको मान्छे ओसीमा कार्की त स्वास्थ्य राज्य मन्त्री बन्नुभयो भनेपछि उहाँ काहीँ लिङ्कमै हुनुहुन्न। मलाई थाहै छैन, स्वास्थ्य शिक्षा मन्त्रालय हामीले पाएनौँ भन्नुभयो, मलाई थाहै छैन भनौँ, त्यो कुनै जानकारी नै छैन उहाँलाई, जबकि स्वास्थ्य मन्त्रालय हामीसँग थियो। त्यस कारणले त्यसको खास तारतम्य नै छैन। त्यस कारणले त्यो सिङ्क नै हामीलाई के थाहा पाउनु थियो भने उहाँले भनेका कुराहरू अलिकति एकदमै चेन्ज भएको हो पनि, मैले बोलेकै होइन पनि भन्नुभएको छ र मलाई फसायो भने त म सिधाइदिन्छु भन्नुभएको छ, फेरि मलाई बचाइदेऊ भनेर पनि भन्नुभएको छ। यो त अब आम मान्छेले नै ठ्याक्कै थाहा पाउने गरी त्यो उहाँकै हो भन्ने भयो। यदि उहाँले मैले कुराकानी गरेको हो भन्ने कुरा स्वीकार गर्ने किसिमको इभिडेन्स हामीसँग नभएको भए चाहिँ हामीले के भन्थ्यो, फरेन्सिक ल्याबमा पठाउनु पर्थ्यो होला, त्यसपछि मात्र कारबाहीको अगाडि पठाउनु पर्थ्यो होला। पार्टीले चाहिँ निष्कर्ष निकाल्यो प्राप्त प्रमाणका आधारमा कि उहाँ र अर्को अमुक व्यक्तिका बीच कुराकानी भएको छ। त्यो कुराकानीमा भएको कन्टेन्ट के भने मन्त्री बनाइदिने कुरामा पैसाको कुराकानी भएको छ, लेनदेनका कुराकानी भएका छन्। लेनदेन भएको कहीँ देखिएको गरेको छैन। तर हामीलाई लेनदेन हुनु नहुनुसँग पार्टीलाई सरकार रहँदैन। एउटा व्यक्तिले त्यस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले एउटा नयाँ जसको जुन व्यतिथिको विरोध गर्दै हामी आयौँ त्यसमा एउटा लेनदेनको कुरा गरिरहेको र त्यो आवाज उहाँको भएको फाइन्डिङ भइसकेपछि त हामीले कडा कारबाही गर्नै पर्थ्यो। हामीले आम नागरिकलाई गरेको बाचा नै त्यही हो। हामी यदि अरू राजनीतिक दल जस्तो त्यत्रो काण्डहरूमा पनि पार्टीले एक्सन नलिने भयो भने त राम्रो भएन। त्यसो गरिदियो भने त सम्मानपूर्वक उहाँलाई अदालतले पठाइदिइसकेपछि त गर्न परिहाल्छ नि। तर त्यो सुविधा त उहाँसँग छ। उहाँलाई पुनरावेदनको सुविधा पनि छ नि, पार्टीभित्र पुनरावेदन पनि गर्नु होला। त्यसपछि त अरू हामीले भनेका प्रक्रिया रोकिएला। पार्टीभित्रै पनि पुनरावेदन गर्न पाउनुहुन्छ उहाँले। त्यो एउटा पुनरावेदन समिति पनि छ, त्यहाँ आउन सक्नुहुन्छ, फेरि कुराकानी गर्न सकिन्छ। फेरि विधानले के भन्छ भने पुनरावेदन समितिमा उहाँले पुनरावेदन गर्नुहुन्छ। पुनरावेदन गरिसकेपछि उहाँले दिनुभयो भन्नुभएको त्यो पुनरावेदनमा फेरि चित्त बुझ्यो भने सभापतिले फेरि कुनै चेन्ज गर्न सक्ने लगायतका व्यवस्था नभएका होइनन्, अवसर छ त्यहाँ। तर यो निर्णय चाहिँ समितिले चाहिँ दिएको प्रतिवेदन, त्यसका प्रमाणहरू जसलाई चाहिँ हामीले अधिकार सम्पन्न निकायलाई दिन सक्ने गरी, जस्तो अधिकार सम्पन्न निकायले माग्यो भने हामीले त उपलब्ध गराइदिनु पऱ्यो नि त, त्यो दिन सक्ने गरी र त्यसमा सघाउने गरी उहाँका आफन्त कोही रहेछन् भने जस्तो आरोप लगाए जस्तै कोही छन् कि कोर टिम भनेको के हो भन्ने कुरा अब कोर टिम नै मैले बुझेको छैन। पार्टी स्थापनाको कोर टिम भनेको हो कि मेरो सचिवालय भनेको हो कि त्यो नै अब स्पष्ट नै छैन। उहाँले होइन यतिका धेरै सदस्यहरूको बिचमा नै होइन छैन मेरो आवाजै होइन भनेर भन्नुभयो। तर उहाँले त्यो चाहिँ नि मलाई नगरिदिनुहोस्, मलाई सिद्ध्याउनु भयो भने मतलब यावत यो कुराहरू भनेको हुनाले निक्लिँदै गर्दा भन्नुभएको छ म कोर टिमको तथ्यसहित सार्वजनिक गर्छु भनेर भन्नुभएको छ। यदि त्यसो भयो भने तथ्यसहित आयो भने कारबाही गर्ने हिम्मत राख्नु किन नगर्ने? तथ्यसहित आयो भने कारबाही नगरे भन्ने कुरै आउँदैन। तर उहाँले नाम लिने बित्तिकै त्यो मान्छेलाई कारबाही गर्नुपर्ने भन्ने त भएन, किनकि उहाँले मलाई एक लेभलले बार्गेनिङ पोइन्टमा आइपुग्नु भएको छ। मैले त्यो तपाईँलाई सुनाउनु हुँदैन, म आफूले त्यसलाई हेरेको छु। बार्गेनिङ म सकियो भने म छोड्दिनँ, पगललाई भन्ने मैले नाम लिएको छैन क्या, जसलाई भन्ने पनि हुन्छ भन्ने लेभलमा कुरा आइसकेपछि त जसको नाम दिइदिनु भयो उहाँले। एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भने कोही पनि मान्छे जोसुकै होस्, हामी त अख्तियारलाई सहयोग गर्छौँ, अझ हेरिदिनु भनिरहेको छौँ नि, हामीले अख्तियारलाई रिक्वेस्ट गरिरहेको छौँ। जो कोही चिज किन कारबाही नगर्ने भन्ने त हुँदै हो। तपाईँ भन्नुहोस् न, यदि पार्टीले बचाउन चाहेको भए पैसाको लेनदेन भएको त कुरा छैन, कुरा नै भएको हो नि। कुरा नै भएको कारणले गर्दाखेरि अन्य पार्टीका हकमा हो भने अहिले अभ्यास मैले सुनेको छैन यसरी। तर हामी त त्यसलाई टलरेट गर्दैनौँ नि। त्यसले गर्दाखेरि अरू जेसुकै भए पनि उहाँले अब उहाँले मन लाग्दै मलाई सभापतिले नाम माग्दै भनिदिनु होला अरे। अब त्यसलाई कतिपय साथीहरूलाई, मिडियाको साथीहरूलाई त गजब त्यति भनिदिए त गजब हुन्थ्यो भन्ने लागेको हुन सक्ला। अब त्यसको आधारमा त म गर्न नसकुला। अरू जो कोही अमुक कसैको नाम यसै गरी जसरी उहाँलाई कारबाही गर्नुका पछाडि हामीसँग प्रमाणहरू छन्, त्यसै गरी प्रमाणसहित उहाँ आउनुभयो भने जो कोही भए पनि पार्टीले आफ्नो ढङ्गको कारबाहीको प्रक्रिया अगाडि बढाइहाल्छ। सोसल मिडियामा त
कोर टिमका व्यक्तिहरूको तस्बिरसहित नामावली आइसकेका छ, त्यसको विषयमा चाहिँ विज्ञप्तिमा किन खण्डन गर्नुभयो? सोसियल मिडियामा आएको कुरालाई त हामीले कसै कोर टिम भनेकै के हो थाहा छैन, उहाँले नै भन्नुभएको छैन यो भनेर मलाई कारवाही गर्यो भने म भनिदिन्छु कसलाई भन्ने हो, म डुबाइदिन्छु भनेपछि अब मैले कसलाई उहाँले डुबाउनुहुन्छ त्यसपछि भन्नु पऱ्यो नि त।